नमस्कार, स्वागत छ भगवान रूपी दर्शकहरूलाई आजको यस भिडियोमा। आज हामी कुरा गर्नेछौँ टाइम इज द भ्यालु, समयको महत्त्व। यस भिडियो पश्चात तपाईँहरू समयको महत्त्व बुझ्नुहुनेछ र आजबाट कहिले पनि समयलाई खेर फाल्नुहुने छैन र म यसलाई कहानी मार्फत तपाईँलाई स्पष्ट बुझाउनेछु र लागु आजको विषयवस्तुतिर। एक दिनको कुरा हो, एउटा सानो सहरमा गौरव नामको एउटा व्यक्ति बस्दथ्यो। ऊ धेरै अल्छी थियो, आफ्नो महत्त्वपूर्ण कामलाई सधैँ टाल्दथ्यो, जसको कारण ऊ आफ्नो पढाइमा राम्रो नतिजा ल्याउन सक्दैनथ्यो। उसको परिवारले उसलाई सधैँ भन्ने गर्थ्यो, छोरा समयको महत्त्व बुझ, जो समय बर्बाद गर्दैछस् त्यो समय फर्केर आउने छैन। तर ऊ ती कुराहरूलाई त्यति ध्यान दिँदैनथ्यो। ऊ सोच्थ्यो कि उसँग धेरै समय छ, पछि गर्छु, र ऊ पढाइ गर्नका लागि सहर गयो, तर आफ्नो बानीलाई बदलेन। ऊ पुरा दिन आफ्ना साथीहरूसँग मस्ती गर्दथ्यो र रिल स्क्रोल गर्दै बस्दथ्यो। गौरवको सहरमा एउटा वृद्ध व्यक्ति थिए। ऊ धेरै बुद्धिमान र इमान्दार थिए। एक दिन गौरवले विचार बनायो कि ऊ वृद्ध मानिससँग मिल्ने, ताकि ऊ केही सिक्न सकोस्। गौरव त्यो वृद्ध मानिस कहाँ गयो। वृद्ध व्यक्ति रुखको मुनि बसेर मेडिटेसन गरिरहेथे। गौरवले उसलाई नमस्कार गरेर भन्यो, मलाई सहयोग गर्नुहोस्, म जिन्दगीमा असफल भइरहेको छु। मेरो साथीहरू मदेखि धेरै अगाडि बढिसके र म सधैँ पछि रहन्छु। मलाई सबैभन्दा राम्रो बन्नु छ, मलाई बताउनुहोस् कि म यो कसरी गर्न सक्छु। ती वृद्ध व्यक्तिले भने, तिमी सङ्घर्ष गरिरहेछौ कि तिमी हरेक कामलाई टालिहाल्छौ र समयको सदुपयोग गर्दैनौ। म एउटा कहानी सुनाउँछु जसबाट तिमी समयको महत्त्व बुझ्नेछौ। ती वृद्ध व्यक्तिले कहानी सुरु गरे। एक दिनको कुरा हो, एउटा राजा थियो। ऊ धेरै दयालु थियो। ऊ जनताहरूलाई धेरै माया गर्दथ्यो र ऊ उनीहरूलाई सहयोग गर्दथ्यो। र एक दिन उसलाई एउटा व्यक्ति भेट्यो र ऊ धेरै अल्छी र गरिब थियो। उसँग पैसा, नोकरी, इज्जत केही पनि थिएन। ऊ सधैँ आफ्नो समस्याको दोष अरूलाई दिने गर्दथ्यो। राजाले उसको जिन्दगी र मुस्किलको बारेमा सोध्नुभयो र उसले भन्यो, थाहा छैन मलाई मानिसहरू किन यस्तो भन्छन् कि म केही गर्न सक्दिनँ। जब म काम खोज्न जान्छु सबै मलाई काममा राख्न मान्दैनन्। राजाले त्यो सुनेपछि दुखित हुनुभयो र राजाले भन्नुभयो, एउटा सौदा गरौ, घाम डुब्नु अघि मेरो दरबारमा आउनु। तिमी जति सुन चाँदी लग्न सक्छौ लैजानु, त्यो सबै तिम्रो हुनेछ। त्यो व्यक्ति धेरै खुसी भयो र राजालाई धन्यवाद दियो र ऊ आफ्नो घरतिर दौडियो र आफ्नो श्रीमतीलाई सबै कुरा बतायो। उसकी श्रीमतीले पनि धेरै खुसी भइन् र भनिन्, जानु, छिटो छिटो सुन चाँदी लिएर आउनु। उस व्यक्तिले भन्यो, म अहिले जान सक्दैन, मलाई धेरै भोक लागेको छ, पहिले मलाई खाना देऊ, छिटो। खाना बनाएर उसलाई दिइन्। उसले खाना आरामसँग खायो र उसले सोच्यो कि मसँग धेरै समय छ, एकछिन आराम गर्छु। ऊ खाटमा पल्ट्यो र भन्यो, एकछिन पछि जान्छु। तर ऊ निदायो र बिउजिँदाखेरि लगभग 2 घन्टा बितिसकेको थियो र ऊ एउटा झोला बोकेर राजदरबारतिर लाग्यो। बाटोमा घाम धेरै चर्को लागेको थियो र उसले सोच्यो कि एकछिन रुखको छाया मुनि आराम गर्छु अनि जान्छु। र रुखमुनि चिसो हावा चलेको थियो र उसलाई निद्रा लाग्न थाल्यो र ऊ फेरि 4 घन्टा जति सुत्यो। जब ऊ सुतेर उठ्यो, देख्यो कि साँझ पर्न लागिसकेको थियो र घाम डुब्दै थियो। ऊ झोला लिएर छिटो छिटो राजदरबारतिर लाग्यो। जब ऊ राजदरबारमा पुग्यो त्यति बेलासम्म घाम डुबिसकेको थियो र ढोका बन्द भइसकेको थियो। ऊ धेरै दुखी भयो। उसले धनी बन्ने मौका गुमाइसक्यो किनकि उसले समयको महत्त्व बुझेन। त्यसैले वृद्धले कहानी खत्म गरे र गौरवतिर हेरे। गौरवसँग केही शब्द थिएन। उसलाई आफ्नो गल्तीको महसुस भयो। गौरवले उस व्यक्तिलाई धन्यवाद दियो र घरतिर लाग्यो। उसले बुझ्यो कि समय धेरै कीमती छ, यसलाई बर्बाद गर्नु हुँदैन। त्यही दिनदेखि गौरव आफ्नो कामतिर ध्यान दिन थाल्यो। उसले काम टाल्ने बानीलाई हटाइदियो र ऊ धेरै प्रोडक्टिभ बन्यो। केही दिनपछि ऊ आफ्नो सबै साथीहरूभन्दा अगाडि बढ्यो र कलेजको सबैभन्दा उत्तम व्यक्ति बन्यो। यो कहानीबाट हामीहरूलाई यो शिक्षा मिल्छ कि समय सबैभन्दा मूल्यवान सम्पत्ति हो। यदि हामी यसलाई खराब काममा लगायौँ भने हामीसँग पछुताउनु बाहेक अरू केही बाँकी हुँदैन। प्रत्येक समयमा अवसरको सही सदुपयोग गर्नुपर्छ किनकि बितिसकेको समय फर्केर कहिले आउँदैन। त्यसैले
आजैदेखि समयको सही सदुपयोग गरौँ र आफ्नो लक्ष्यतिर ध्यान दिउँ। यदि कहानी राम्रो लागेमा भिडियोमा लाइक अनि यस्तै प्रेरणादायक कहानीको लागि च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।